निष्कर्ष गोर्खा कविताका लागि निशान निष्कर्ष गोर्खा सबैमा नमस्कार म निशान निष्कर्ष यो कविता सम्पूर्ण कविहरूमा समर्पित मैले वाचन गर्ने कविताको शीर्षक हो कवितालाई सुली बन्दुक जस्तो आवाज निकालेर पड्कन्न कविता तर बुलेट भन्दा बुलन्द हुन्छ कविताको आवाज बन्दुक जस्तो आवाज निकालेर पड्कन्न कविता तर बुलेट भन्दा बुलन्द हुन्छ कविताको आवाज निर्धारित सीमाको कोर्रा लगाउँदैमा कहाँ खुम्चेका छन् आजसम्म शब्दहरूको शक्ति न त प्रदेशको सीमाङ्कन खोजेर उरालेका छन् चिच्याउटका कर्कश ध्वनि कविताले जुन दिन बिर्सन्छन् नि कवित्व क्षमता त्यो दिन शब्दले नै उठाउने छ औँला आफ्नो अस्तित्व निर्धारणका लागि कहिलेकाहीँ पोखिन्छन् शब्दहरू विरोधको विद्रोहमा शासकहरू नकमाउनु आफ्नो आत्मबल र देश निकाला नगर्नु कवितालाई कविताको सीमा हुँदैन कविताको देश रङ र जात पनि छैन आजसम्म शासकत्व जानेको नाममा सहज स्वीकार गर्छ भन्ने ठान्दै चढायो भने कवि र कवितालाई सुली विचार्नु तिम्रो विचारको तुसारापातले तिमीलाई नै सिद्ध्याउनेछ जसरी सकिएका थिए हिजोका कालपुरुषहरू तिम्रो नियतमा जस्तो क्रूरता हुँदैन शब्दसँग न त विभेदको विश्वासमा विस्तारित छ कविताको आयाम फेरि यो नठान्नु मुर्दा शान्तिको अर्को नाम हो कविता पख कवि र कविताले सुली चढ्नु परे पनि सकिन्न शासकको शक्ति जस्तो कविताको शक्ति शोकलाई शक्तिमा बदल्छ बन्दुक जस्तो आवाज निकालेर पड्कन्न कविता तर बुलेट भन्दा बुलन्द हुन्छ कविताको आवाज धन्यवाद